नमस्कार। नोभल कोरोना भाइरसको संक्रमण विश्वभरि फैलिरहँदा हामी त्रसित छौँ। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामी त्रसित हुन आवश्यक छैन। अहिलेसम्म हामी सचेत भए पुग्ने अवस्था देखिन्छ। मुख्य रूपमा नोभल कोरोना भाइरस विभिन्न देशहरूबाट ट्राभल गरेर नेपाल आउँदाखेरि नेपालमा आउँछ कि भन्ने एउटा आशंका हो। अर्को भनेको हाम्रो दैनिक जीवनमा हामीले त्यसबाट जोगिनको लागि हाम्रो आहार विहार अथवा हाम्रो बानीहरूमा केही परिवर्तन गऱ्यौँ भनेदेखि पनि यसबाट सजिलै जोगिन सकिन्छ भन्ने कुरा हो। नेपालमा अहिलेसम्म कोरोना संक्रमित नभेटिएको सरकारी दाबी छ। त्यसकारण अब पनि यसलाई नेपाल प्रवेश गर्न नदिन सीमानाका र विमानस्थलहरूमा प्रभावकारी नियमित अनुगमनको आवश्यकता छ, जुन सरकारले गरिरहेको दाबी गरेको छ। दोस्रो, सम्भावित संक्रमणबाट जोगिन हामीले केही सचेतता अपनाउनु पर्नेछ, आतंकित नभइकन। पहिलो हो नियमित रूपमा साबुन पानीले हात धुने। दोस्रो, खोक्दा हाछ्यौँ गर्दा नाकमुख छोप्ने र सकेसम्म हातले नछोप्ने। यदि हातले छोपिएको छ भनेदेखि तत्काल साबुन पानीले हात धुने। तेस्रो, ज्वरो सहितको रुगाखोकी देखिएमा तत्काल स्वास्थ्य कर्मीको सल्लाह लिने। चौथो, फ्लू जस्तो लक्षण देखिएको व्यक्तिको सम्पर्कमा नजाने, नजिक नजाने, टाढै बस्ने, भन्न खोजेको हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसबाट हामी जोगिन सक्छौँ। पाँचौँ, जङ्गली तथा घरपालुवा जनावरहरूको संसर्गमा नजाने अथवा उनीहरूबाट टाढै रहने, जानु परेमा सुरक्षित तरिकाहरू अपनाउने। माछा, मासु, अन्डा जस्ता परिकारहरू राम्रोसँग पकाएर मात्र खाने। अर्को, न्यानोमा बस्ने, मनतातो झोलिलो कुराहरू खाने। र अन्त्यमा छ, भिडभाड धेरै हुने ठाउँमा नजाने। जानु नै पर्छ भने पनि सुरक्षित मास्क लगाएर सुरक्षित तरिकाले मात्र जाने। यति सचेतता अपनायौँ भनेदेखि हामी यसको प्रभावबाट हामी सजिलै जोगिन सक्छौँ। आजको सम्भाषणमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ डाक्टर निराजन भुषाल। उहाँ क्लिनिकल भाइरोलोजिस्टका रूपमा धुलिखेल अस्पतालमा कार्यरत पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। अब एकदमै नोभल कोरोनाको सचेत हुनुपर्छ भनेर चाहिँ हामी भनिराखेका छौँ। मान्छे त्रसित भइरहेछन् होइन। यो दुईटा बीच फरक पक्कै पनि छ होला। मानिसहरूलाई त्रसित नहुने, सचेत हुनुपर्छ भन्नु पर्यो भने जस्तै केही कुराहरू छन् हामीले चाहिँ लगातार मिडिया मार्फत भनि पनि राखेका छौँ। अघि मैले पनि भने हात धुने, हाछ्यौँ गर्दा के गर्ने होइन, जनावरहरूको सम्पर्कमा नजाने, यस्ता कुराहरूमा सचेत। तर मान्छेहरू त्रसित भइरहेछन्। यो यसलाई कसरी भन्नुहुन्छ जसले गर्दा पब्लिकले त्रसित होइन सचेतको रूपमा मात्रै बुझुन्? ओके, धन्यवाद। अब यसमा सबभन्दा पहिला त्योमा जानुभन्दा पनि सानो पृष्ठभूमिमा जाउँ। यो खास के हो त? यो खास यति मानिसहरू किन त प्यानिक भइरहेछन्, यो सङ्क्रमण के हो भन्ने कुरामा अलिकति म चाहिँ जान्न चाहेँ। अब जुन अहिले हामीले भनिरहेछौँ कोरोना भाइरस भनेर, जुन अब नोभल कोरोना भनेर भनियो, अहिले कोभिड-19 भनेका छौँ। यो चाहिँ कोरोना भाइरस जुन चाहिँ 1960मा डिस्कभर भएको, यो एन्भलप भाइरस भन्छौँ, आरएनए भाइरस हो, जसले चाहिँ अहिलेसम्म जुन चाहिँ ट्रेन्ड यसको चाहिँ जुन चाहिँ फ्लू लाइक सिम्टम्स गराउने, युजली विन्टरमा पिक हुने एउटा काइन्ड अफ भाइरस हो। विन्टरमा पिक हुने? हजुर, ओके, हजुर। यो फ्लू भाइरस हो होइन। कोरोना भाइरस भन्दाखेरि अब मान्छेमा एक किसिमको त्रास के भइरहेछ भने यो नयाँ आयो कि होइन, जुन हिसाबमा भइरहेछ त्यो चाहिँ बिल्कुल होइन होइन। स्ट्रेन नयाँ हो। भाइरस चाहिँ कोरोना भाइरस भनेर चाहिँ जुन 1960कै त्यही नै भाइरस हो होइन। त्यसको भाइरसमा जब अब यसमा अलिकति हिस्ट्रीमा जानुपर्दाखेरि चाहिँ 1960मा चाहिँ डिस्कभर भएको छ यो भाइरस। फर्स्ट र सेकेन्ड स्ट्रेनले खासै धेरै केही इफेक्ट पारेको थिएन ह्युमनमा। यो चाहिँ हाम्रो जुनोटिक ट्रान्समिसन भन्छौँ यसलाई चाहिँ, एनिमलबाट ह्युमनमा आउने काइन्ड अफ भाइरस हो, स्ट्रेन हो होइन। थर्ड स्ट्रेन भनेको जुन सार्स 2002-03मा जुन बनाएको थियौँ त्यो चाहिँ हजुरको यो चाहिँ यो थर्ड स्ट्रेन, यही कोरोना भाइरसको स्ट्रेन हो होइन। यो कोरोना भाइरसको थर्ड स्ट्रेन जुन भएको थियो त्यो हङकङ फ्लू जुन हङकङमा देखिएको थियो, र यो चाहिँ सिभेट क्याटबाट चाहिँ ह्युमनमा आएको थियो, ट्रान्समिसन भएको थियो। त्यही भएर अघि भने जस्तै जुनोटिक एनिमलबाट ह्युमनमा आउने भएको है। त्यसपछि हङकङ फ्लू चाहिँ बिरालोबाट चाहिँ मान्छेमा ओके होइन। त्यसपछि आयो अब यही कोरोना भाइरसको नि फोर्थ र फिफ्थ स्ट्रेन। त्यसले पनि खासै केही इम्प्याक्ट पारेको थिएन, यो माइल्ड इन्फेक्सन भइराख्ने, तर यति धेरै ह्याभोक भएको थिएन होइन।
त्यसपछि हाम्रो जुन मानव सभ्यता मानव हिस्ट्रीमा मेडिकल हिस्ट्रीमा आएको छ भनेको चाहिँ 2012मा फेरि आयो यही कोरोना भाइरसको नै 6th स्ट्रेन भन्छौँ हामी। ओके, त्यो 6th स्ट्रेन भनेको चाहिँ मर्स भन्छौँ, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम होइन। अब अघि भने जस्तै जुन 2002-03मा सिभेट क्याटबाट आएको थियो यो चाहिँ क्यामलबाट आएको, अहिलेको चाहिँ जुन होइन 12मा चाहिँ 12को चाहिँ ओके, मर्स भन्ने चाहिँ होइन। त्यो क्यामलबाट ह्युमनमा ट्रान्समिसन भयो, पछि ह्युमन ट्रान्समिसन भएको थियो र त्यसरी नै त्यसको लगत्तै अहिले जुन आएको 2019मा जुन देखिएको छ यो नोभल कोरोना जुन बनिएको थियो त्यो कोरोना भाइरसको 7th स्ट्रेन भाइरस हो। त्यही भएर नयाँ भनेर चाहिँ नोभल भएको हुनाले स्ट्रेन त नयाँ हो, तर कोरोना भाइरसको एउटा नयाँ स्ट्रेन हो जुन चाहिँ अहिले हामीले नोभल कोरोना भाइरस भनेर 2019को डिसेम्बरमा लास्ट। भने त्यो अगाडि नोभल भन्ने शब्द राख्नु चाहिँ त्यसको नयाँ रूप अथवा स्ट्रेन भनेर मात्रै राखियो, हजुर, कोरोना नै नयाँ भन्ने हो होइन नोभल, किनभने हरेक यो भाइरसको नोमेनक्लेचरहरूमा इन्टरनेसनल टेक्सोनोमी भाइरसेस भन्ने छ। त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ जुन इन्टरनेसनल रिसर्चरको ग्रुप हो होइन, त्यो ग्रुपले के हुन्छ नि यदि कुनै पनि भाइरसहरू देखियो भने किन देयर आर बिलियन्स अफ भाइरस अनएक्सप्लोर्ड भन्छौँ हामी चाहिँ लिटरली लिभिङ इन द क्लाउड अफ भाइरसेस। तर हाम्रो जुन इम्युन सिस्टमले गर्दाखेरि हामी सबै कुराले गर्दा हामी चाहिँ फाइट गरिरहेको हुन्छौँ होइन। र तर पनि त्यो मिलियन्स अफ भाइरसमा अनएक्सप्लोर्ड अझै कति छ, कति अनएक्सप्लोर्ड। जसरी तपाईँ देख्नुभएको छ जिका भाइरस, इभोला भाइरस, यो नयाँ नयाँ भाइरस आइरहेको छ नि 12, 13, 14मा हेर्नुभयो भने। त्यसरी नै कोरोना भाइरसको नयाँ स्ट्रेन हो चाहिँ। जसरी इबोला र जिका भन्ने हुन्छ नयाँ भाइरस बनिएको थियो भने यो चाहिँ कोरोनाको नयाँ स्ट्रेन मात्रै हो, 7th स्ट्रेन हो चाहिँ जुन चाहिँ नोभल कोरोना भनेर दिएको थियो नाम। ओके, र 2019को जुन डिसेम्बरमा चाहिँ नर्मली चाइनाको हुबै प्रान्तमा देखिएको थियो जसलाई यसबाट सङ्क्रमण भएको थियो उहाँहरूलाई म्याक्सिमम् चाहिँ रेस्पिरेटरी ट्र्याक भन्छौँ हामी चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको थियो। त्यो श्वास प्रश्वास सम्बन्धी समस्याले पछि कम्प्लिकेसनमा चाहिँ न्युमोनियाहरूले चाहिँ युजली फ्याटिलिटी भएको छ देखिएको छ। ओके, त्यही सिलसिलामा चाहिँ 2020 फर्स्ट चाहिँ जनवरी 7मा चाहिँ आइसोलेसन भएको चाहिँ नयाँ केस भनेर नोभल कोरोना भाइरस भनेर 7th स्ट्रेन भनेर चाहिँ नाम दिएको होइन। र त्यसरी अब जुन अहिले टाइमलाइनमा जाँदाखेरि चाहिँ 7thमा आइसोलेसन हुन थाल्यो, त्यसपछि हजारौँ केस एभ्री डे देखिन थाल्यो चाइनामा जुन चाहिँ पिक भइरहेको थियो। र त्यसरी चाइनाको मेनली चाहिँ अहिले हुबै प्रान्तमै देखिया हो। र अहिले पनि हेर्ने डेटा हेर्ने हो भने अलमोस्ट 81% चाहिँ हुबै प्रान्तमै देखिएको छ अहिले पनि। हजुर होइन। जुन अहिले आजको दिनमा कुरा गर्दाखेरि 95,000 प्लस केस आइसोलेसन भएको छ। त्यसमा अलमोस्ट 79 to 81% जुन अब तलमाथि अलिकति त्यो नम्बर बढ्दाखेरिको अलिकति फरक पर्ने हो, तर 75 to 80% चाहिँ युजली चाहिँ हुबै प्रान्तमा देखिएको छ। र आजको दिनमा 90वटा कन्ट्रीमा आइसोलेसन भइसकेको छ होइन। त्यसरी अब युजली एपिसेन्टर्स र जुन छ यो हुबैमा भएको र हुबैबाट नै सबै ठाउँमा अहिले फैलेको छ। र हिजो मात्र नयाँ कुरा आएको छ, भुटानमा फेरि पहिलो केस देखिएको छ होइन। अब पहिलो केस भुटानमा देखियो, त्यो अस्ति नयाँ केस अर्जेन्टिना, कोस्टारिका, चिलीमा देखिएको छ। यसरी चाहिँ नयाँ नयाँ देश हुँदै आज 90वटा देशमा पहिले देखिसकेको छ होइन। र 2000 जुन अब 2020को जनवरी 7 पछि अब जनवरी 15मा चाहिँ नेपालमा फर्स्ट केस आइसोलेट भएको थियो, जुन चाहिँ अब उहाँ चाहिँ अब डिस्चार्ज पनि भइसक्नु भएको छ र उहाँलाई खासै केही भएको छैन। त्यो नै हाम्रो एउटा कन्फर्म केस थियो। र अनि अब यति टाइमलाइनको कुरा गर्दाखेरि जनवरी 20तिर जो डक्टर्स यसमा डाइरेक्टली ट्रिट गर्नुभएको थियो उहाँले एकजना चाहिँ उहाँको नै एउटा मोर्टालिटी भएको थियो होइन। त्यसरी अनि जनवरी 28मा चाहिँ हाम्रो WHO ले चाहिँ ग्लोबल पेन्डेमिक भनेर कि ग्लोबल इमर्जेन्सी भनेर चाहिँ एउटा घोषणा गरेको थियो। ग्लोबल इमर्जेन्सी घोषणा गर्दा पनि एउटा त्यसको कारण पनि के छ भने हामी जस्तो लो रिसोर्स कन्ट्रीहरू जसको रिसोर्स लो छ, एकदम लो अथवा मिडल इन्कम कन्ट्रिजहरू जसलाई चाहिँ हामीलाई आफ्नो नर्मल नै चलाउन गाह्रो छ, एक्स्ट्रा बर्डन गर्दाखेरि बजेटहरू चाहिँ सरप्लस गर्न गाह्रो हुने हुनाले चाहिँ एक्स्ट्रा सर्भिलेन्स होस् भनेर चाहिँ WHO ले चाहिँ इमर्जेन्सी घोषणा गरेको थियो, ताकि धेरै कुराहरू हुन्छ रिसर्चको फन्डिङ एजेन्सीहरू हुन्छ उनीहरूलाई चाहिँ डाइरेक्ट हामीलाई चाहिँ डाइभर्ट गर्न सकोस्। जसरी तपाईँले अहिले देख्नु भएको छ वर्ल्ड ब्याङ्कले $12 अरब दिएको छ जो सोल्ली फर यो नोभल कोरोना भाइरस कोभिड-19 को रिसर्च र जुन मेडिकेसनहरूको लागि नै दिएको छ। त्यही सजिलो होस् भनेर चाहिँ एउटा चाहिँ जनवरी 28मा चाहिँ पेन्डेमिक एउटा ग्लोबल इमर्जेन्सी घोषणा गरेको। ओके, हामी अघिको मेरो प्रश्नमा अब छिर्नुभन्दा अगाडि प्यानिक हो कि सचेत भन्ने खालको कुरा छ, त्यसभन्दा अगाडि अलिकति यसैमा कुरा। अब 2019मा आइपुग्दाखेरि चाहिँ यो पनि एनिमलबाटै आयो होइन त? हजुर। अहिले जुन चाइनामा सुरु भएको छ हजुर, यो आइडेन्टिफाइड भयो? यो पनि आइडेन्टिफाइड भइसकेको छ। जुन तपाईँको अहिले देखिएको छ नोभल कोरोना कोभिड भनेको छ
यो हामीले भन्छौँ युजली फाइलोजेनिक एनालाइसिस भन्छौँ, जिनोमिक एनालाइसिस भनेर जुन हाम्रो मेडिकल शब्दमा चाहिँ जिनोमको होल एनालाइसिस गरिन्छ र त्यो जिनोमको जुन एनालाइसिस गर्दाखेरि चाहिँ 92% चाहिँ म्याच गरेको छ ब्याटसँग। ब्याट भनेको चमेरा होइन। अब चमेराको चाहिँ ब्याट गरेको म्याच गरेको छ र अर्को यसमा चाहिँ देखिएको चाहिँ के भन्दा चाहिँ डेफिनेटली होस्ट भन्दा पनि इन्टरमिडिएट होस्ट चाहिँ कहीँ छ कि भन्ने, किनभने जुन हुबै प्रान्तमा वाइल्ड लाइफ सेन्टर्स हो त्यहाँ चाहिँ वाइल्ड लाइफ बेचिने हो होइन, त्यहाँ कारोबार हुने हो होइन। तर त्यहाँ चमेराको चाहिँ फेरि अहिले नयाँ कुरा आएको, चमेराहरू चाहिँ त्यहाँ त्यो मार्केटमा बेचिएको छैन युजली होइन। स्नेकहरू भयो, अरू वाइल्ड लाइफहरू चाहिँ त्यहाँ छ। चमेराको चाहिँ नभएको हुनाले चाहिँ प्रोबेबली इन्टरमिडिएट होस्ट केही छ कि त्यो चाहिँ डाइनामिक्स त्यो ट्रान्समिसनको डाइनामिक्स अझै थाहा भएको छैन। तर ओरिजिन चाहिँ ब्याटबाट भएको र ह्युमन ट्रान्समिसन चाहिँ भएको छ, बिचमा इन्टरमिडिएट होस्ट छ। अब जस्तै 1960 देखि यो भाइरस आयो होइन, कोरोनाको कुरा आयो, योचोटि किन यति प्यानिक भयो? त्यतिखेरको 1960मा पनि आउने जाने अब हामीले पटक 2012सम्मको अघि डेटा टाइमलाइनको पनि कुरा गऱ्यौँ होइन। योचोटि चाहिँ धेरै मान्छेको पनि ज्यान गयो, धेरै देशमा पनि स्प्रेड भयो, धेरैलाई गर्यो, यसले सङ्क्रमण गर्यो होइन। त्यसको पछाडिको कारण के? अगाडि नम्बर कम हुनु। ओहो ठिक छ। अब यसमा चाहिँ अलिकति यसको जुन भाइरसको म्युटेसनदेखि समयमा अलिकति पद्धतिमा जाउँ, थोरै कुरा म अलिकति क्लियर गर्न चाहन्छु। तपाईँ जस्तै हामीले भने सेम कोरोना भाइरस 2002मा जुन 2003मा सार्स 2003 भनेको थियौँ, त्यतिखेर पनि भएको थियो। तर किन भन्दा त्यतिखेर मोर्टालिटी रेट लगभग 15% थियो। ओके। यस युजली के हुन्छ भने द मोर मोर्टालिटी रेट द लेस ट्रान्समिबिलिटी भन्छौँ। भनेपछि मोर्टालिटी बढी हुने बित्तिकै चाहिँ ट्रान्समिबिलिटी कम हुन्छ, किनभने जति पनि केस भएको हुन्छ त्यो मोर्टालिटी भइसकेको हुन्छ, त्यो मान्छे सँगसँगै भाइरस पनि सकिन्छ होइन। र आयो 2012मा सेम चाहिँ 6th स्ट्रेन भयो कोरोनाको, तर मर्स थियो। तर त्यसको के थियो भने मोर्टालिटी अझ हायर थियो 37%। ओके होइन। र यसको के छ भने आजको दिनमा यसको मोर्टालिटी हेर्ने भने 3 to 4% भनेको छ। एकदम नोभल कोरोना जुन अहिले कोभिड-19को कोभिड-19 को कुरा गरेका छौँ। यो चाहिँ मोर्टालिटी रेट 3 to 4% भनेको छ। भनेपछि तिनटाको मध्येमा त एकदम लो छ यसको मोर्टालिटी रेट होइन। लेस मोर्टालिटी रेट, हाई ट्रान्समिबिलिटी हुन्छ होइन। त्यही भएर चाहिँ अहिलेको चाहिँ मेन चाहिँ समस्या भएको नै एउटा चाहिँ एक त लो मोर्टालिटी रेट छ, त्यसले गर्दा नि इजिली ट्रान्समिबिलिटी भएको छ। र अर्को कुरा 2002 र 3 को ग्लोबल भिलेजको कन्सेप्ट र अहिलेको फरक छ। तपाईँको 18 वर्ष अगाडि 24 आवरमा एउटा ग्लोबल भिलेज कन्सेप्ट आइसकेको थियो होइन। अब अहिलेको जुन हाम्रो ग्लोबल भिलेज कन्सेप्ट आइसकेको छ, एक ठाउँबाट अर्को ठाउँमा जानलाई कपाल अफ आवर्समा हामी पुग्छौँ। र जुन अहिलेको भएको छ एउटा ग्लोबल भिलेजको कन्सेप्टले गर्दा पनि एउटा मोस्टली चाहिँ ट्रान्समिट गर्न इजी भइरहेको छ। तपाईँले हेर्नुभयो भने हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि जुन 13जना देखिएको थियो दिल्लीमा, उहाँहरू त इटालीबाट घुमेर आउनु भएको नि त, त्यहाँबाट ट्रान्समिट भएको छ नि त होइन। जुन ब्राजिलमा देखिएछ सेम मान्छे त इटाली घुमेर ब्राजिल गएर देख्यो होइन। अब त 5-6 घन्टामा त एउटा ठाउँबाट अरू ठाउँमा त इजिली पुग्ने अहिले जुन एउटा हाम्रो एउटा सबै कुरा एउटा सजिलो भइसकेको छ नि त। त्यसले गर्दा पनि एउटा चाहिँ एउटा ग्लोबल भिलेजले गर्दा पनि एक ठाउँबाट अर्को ठाउँमा सजिलो भएको देखिएको छ। यो अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ हाम्रो देशमा पनि एकजनामा देखियो अनि ऊ केयर भयो, घर गइसक्यो, हामी कहाँ चाहिँ छैन एउटा पनि भन्ने खालको कुरा गरिराखिएको छ। तर त्यसको कोभिड-19 को वर्ल्ड म्यापलाई हेर्ने हो भने नेपाल 1 भनेर त्यहाँ पनि देखाइरहेको छ। हाम्रो सरकारले चाहिँ दाबी 0 गरिरहेको छ। अब त्यो मृत्युलाई दाबी गर्न खोजेको होला होइन, तर सङ्क्रमितलाई दाबी गर्दा एकजना भन्ने थियो। यसको कुरो के हो? जस्तै सङ्क्रमित भएपछि उसको चाहिँ डेथमै जाने, एकैताली मोर्टालिटीमै मान्छे मरि नै हाल्ने हो भनेदेखि एकजनामा लाग्यो, क्योर भयो, घर जानुभयो, उहाँ स्वस्थ हुनुहुन्छ अहिले हामी भनिरहेको यो खुसीको कुरा हो। अर्कोतर्फ यो उपचार हुन सक्दैन, त्यस कारणले चाहिँ मान्छे लाग्यो भने मरिहाल्छ है भन्ने खालको मिसकन्सेप्सन छ नि यस बिचको कुरा। हजुर अहिले हो त्यही देखिएको चाहिँ मेन चाहिँ अब अलिकति अब मैले उसमा चाहिँ भन्न चाहेँ WHO ले अहिले जुन हाम्रो इन्फोडेमिक भनेको छ, जुन हाम्रो सोसियल मिडियाले जुन इजी एक्सेस भएको हुनाले सबै कुराहरूमा जो आफूले जसले मलाई जे राख्न पनि पाएको हुनाले जुन एउटा इन्फोडेमिक्स अहिले चाहिँ WHO ले भनेको छ हामी इन्फोडेमिकमा चाहिँ जुधिरहनु परेको छ एक्स्ट्रा। किन मिथहरू जुन आइरहेको छ, रिमर्सहरू आएको छ, किन लजिकल रिमर भन्दा पनि यो नेगेटिभ कुरा छिटो फैलिने भाषा भइरहेको छ। इन्फोडेमिक भनेको सूचनाको एपिडेमिकको इन्फोडेमिक गलत सूचनाको चाहिँ इन्फोडेमिक भएर अहिले बारम्बार WHO ले भनिरहेको छ। इन्फोडेमिकसँग हामी एउटा अर्को लडिरहनु परेको छ अहिले चाहिँ होइन।
आफ्नो COVID-19 छँदैछ, इन्फोडेमिक पनि देखिएको छ। अब अहिले तपाईँले भने जस्तै तपाईँको प्रश्नमा आएँ, जसरी अहिले अब यो केसमा चाहिँ रोग यो सङ्क्रमण लागिसकेपछि मरिहाल्छ भन्ने चाहिँ होइन, होइन। यो चाहिँ के हामीले के बुझ्नुपर्छ भने चाहिँ यो फ्लू भाइरस जुन RNA भाइरस हो, यो नर्मल्ली फ्लू भाइरस नै हो। जसरी जुन पहिलादेखि देखिरहेको छ, जुन जाडोमा पिक हुने भाइरस फ्लू भाइरस नै हो, रुगाखोकी लाग्ने सामान्य मान्छेलाई ज्वरो आउने नर्मल देखिने भाइरस हो, होइन। यो भाइरसको एउटा स्ट्रेन 7th स्ट्रेन हो, त्यसले गर्दा चाहिँ अलिकति इपिडेमिक भएको हो। यो चाहिँ अहिले जुन देखिएको छ अहिले चाहिँ ग्लोबल्ली नै आएको हुनाले अलिकति मान्छेहरू चाहिँ त्रसित हुनु परेको हो। तर जसरी अघि मर्स भन्यौँ हामीले, लागेपछि 37%, 100जना लाग्यो भने 37जना त मृत्यु हुने भयो नि त मर्समा त। तर यसमा चाहिँ 100जनाकोमा 3 देखि 4मा मोर्टालिटी अहिलेसम्म देखिएको है, आजसम्मको दिनमा चाहिँ। अब त्यो भनिराख्दाखेरि यो केसमा मोस्टली चाहिँ जो व्यक्ति यसबाट सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ माइल्ड इन्फेक्सन नै हुन्छ, है। 81%लाई अहिले हाम्रो सबै कुरा अहिलेसम्म डेटाहरू हेर्दाखेरि चाहिँ 81% चाहिँ जो उहाँहरूलाई व्यक्तिहरूलाई सङ्क्रमित हुनुभएको थियो उहाँहरू चाहिँ नर्मल माइल्ड इन्फेक्सन भएको थियो, र 19% चाहिँ उहाँहरू चाहिँ सिभियर केसेसमा, त्यो सिभियर केसमा पनि 3 to 4% मात्रै क्रिटिकल केसेस भएको थियो, होइन। त्यो भनिराख्दा हामीले के भन्नुपर्छ भने हो माइल्ड केस के छ भन्दाखेरि अब इन्डिभिजुअलमा फरक पर्छ, उमेरमा फरक पर्छ। अब 81%मा पनि के छ भन्दा चाहिँ इभन मेल र फिमेलको रेसियोमा फरक परिरहेछ। मेल अब 100%मा हिसाब गर्ने भने 76% जति पनि सङ्क्रमित हुनुभएको छ पुरुष हुनुहुन्छ, 24% चाहिँ महिलामा देखिएको छ, होइन। र अर्को कुरा फेरि पुरुषमा पनि फेरि हामी मेडिकल टर्ममा हामी कोमोर्बिड फ्याक्टर्स भन्छौँ, सङ्क्रमितलाई बढुवा दिने अरू फ्याक्टरहरू भन्छौँ। त्यसमा जस्तै यदि पेसेन्ट डायबेटिक छ, सुगरको बिरामीहरू हुनुहुन्छ, र कुनै हट अथवा हृदय सम्बन्धी रोगहरू छ, कार्डियोभास्कुलर डिजिजहरू भन्छौँ हामी चाहिँ, होइन। कुनै कोमोर्बिड फ्याक्टर्सहरू छ, त्यसले गर्दा नै उहाँहरूलाई अझ बढी सङ्क्रमितलाई बढी च्यापेको देखिएको छ। र अर्को एज फ्याक्टरले नै रोल प्ले गरिरहेको छ, होइन। अहिलेको डेटामा हेर्ने हो भने 76% मेल अथवा जुन मेल भनेका छौँ हामी, अथवा टोटल 100%मा मिन एज ग्रुप भनेको 49 इयर्स प्लस, अबोभ 49 इयर्स, 49 वर्षभन्दा माथिकोलाई मात्रै बढी देखिएको छ मिन एजमा चाहिँ अहिलेसम्म, हजुर, है। र जुन मैले अहिले 76%मा जुन 81% भने, 81%मा पनि नर्मल जुन उहाँ जो सङ्क्रमित हुनुभएको थियो अलमोस्ट 60%भन्दा बढी, अलमोस्ट 70-80% नै देखिएको छ। 60 वर्षभन्दा बढी मान्छेलाई चाहिँ 80% एकाउन्ट चाहिँ 81% हुन्छ। 60 वर्ष उमेरभन्दा माथिकोले चाहिँ एकाउन्ट गर्नुभएको छ, होइन। र बाँकी 20% भनेको एकदम 20 देखि 50 वर्षको उमेरको बिचमा आउनुभएको चाहिँ सङ्क्रमितहरू देखिएको छ। यसरी भनिराख्दा बिरामीलाई लागिहाल्यो भने त्रसित हुनुपर्ने छैन। यो सङ्क्रमण यो फ्लू भाइरस हो, युजली टाइम विदिन 1 to 2 weeks, जसरी नर्मल फ्लू भाइरस जस्तै एउटा ज्वरो आउने, सामान्य रुगाखोकी लाग्ने, र त्यो आफै इम्युन सिस्टम डेभलप हुँदै गएपछि त्यो सामान्य ज्वरोको औषधि खाँदाखेरि 2 हप्तामा सबसाइड हुन्छ, होइन। त्यही नर्मल 81%मा हुन्छ। बाँकी चाहिँ अब हामीले बुझ्ने कुरा चाहिँ यदि कोही कोमोर्बिड फ्याक्टरहरू छ भने र उमेरको हदले केही छ भने चाहिँ त्यसमा अलिकति असर पर्न सक्छ। अब मलाई एउटा बताइदिनु त्यसो भए, यसको औषधि नै छैन, मान्छे मरिहाल्छ, यो मिसकन्सेप्सन हो एकदम। अब यसमा चाहिँ औषधि छैन भन्दा चाहिँ हामी के भन्छौँ भने युजली यो भाइरस, किन मैले यो प्रश्न गरेको भने अलिकति क्वेसन 2 वर्ष लाग्छ अब के यसको चाहिँ भ्याक्सिन आउन के आउन भन्ने खालका कुराहरू पनि बाहिर आइराखे, र अघि भनेको यहाँले भनेको शब्द त्यो राम्रैसँग इस्टाब्लिस्ड गरौँ, WHO ले जुन वर्ड युज गरे इन्फोडेमिक भनेर, किनभने मान्छेको हातमा मोबाइल छ, जे पनि सूचना आछ उसले पढिरहेको, कोरोना भन्ने त्यो त्रसित छ, यो पो हो कि सही, यो पो हो कि सही, जे पनि पढिरहेछ, जे पनि पढ्ने क्रममा अब त्यो इन्फोडेमिकमा पनि भइरहेछ, त्यो साँच्चै चाहिँ हो कि होइन, मान्छे त्यसै त्रसित हुन्छ, मान्छे लाग्छ मरिहाल्छ, औषधि छैन, यो मिसकन्सेप्सनको कुरा एकदम। त्यसको लागि त्यही अहिले चाहिँ मिसकन्सेप्सन के भइरहेछ भने हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन भाइरस छ, यो भाइरसको लागि हामी औषधि भनेको एन्टिभाइरल्स भन्छौँ, होइन। जस्तै एन्टिबायोटिक्स हामीले चाहिँ ब्याक्टेरियालाई दिए जस्तै यो भाइरसमा चाहिँ हामी एन्टिभाइरल्स दिन्छौँ, र एन्टिभाइरल्स जो भाइरस सम्बन्धी विरुद्ध लड्ने औषधि एन्टिभाइरल्सहरू हुन्छ। के हुन्छ भन्दा युजली तपाईँको चाहिँ जसरी 1918मा फ्लू देखिएको थियो नि त, त्यो ट्रेन्ड हुँदै गएपछि अब अहिले युजली हामी फ्लू सट लगाउन चाह्यो भने पाउँछौँ भ्याक्सिन बजारमा, होइन। एन्टिभाइरल्सहरू ड्रग्सहरू पाइन्छ, होइन। त्यो भनेको चाहिँ एउटा ट्रेन्ड भइसकेको थियो र रेडी भइसकेको थियौँ र हामीसँग तयारी छ, र फ्लू आउँदै जाडो आउँदैछ भने हामी फ्लू सट लगाउन पाउँछौँ। त्यसरी नै यो त अघि हामी कुरा गरिसकेका थियौँ, यो हिस्ट्रीमा हामीले यो नोभल कोरोना भनेको नयाँ स्ट्रेन आएको छ, किनभने 7th स्ट्रेन त हो नि त, कोरोना भए पनि त नयाँ के ट्विट त भएको छ नि त, एमिनो एसिड्सहरू हुन्छ, जुन जिनोमिक चेन्जेस छ
हो त्यो भएको हुनाले चाहिँ हामीले पुरानो जुन छ यसमा ट्रायलहरू भइरहेको छ होइन, कतिले काम गरिरहेको छैन, कतिले काम हुन्छ। अब के हुन्छ भने नोभल कोरोना भन्ने बित्तिकै नयाँ स्ट्रेन आएको हुनाले यति नै पुरानोमाले काम गर्दैन। ओके, भनेपछि म यसलाई अलिकति मलाई बुझाइ पनि दिनु है त। हामीले जस्तै सानैमा केही खोपहरू लगाउँछौँ नि, त्यो रोग लागेर लगाएको होइन, लाग्न नदिनका लागि हामीलाई बच्चैदेखि केही खोपहरू लगाइन्छ नि, त्यस्तै खालको भ्याक्सिन यसको पनि बनाउने तयारी भइरहेको छ। यदि मैले सानैमा अथवा एउटा टाइममा त्यो लगाएँ भने यो भाइरस पछि भयो भने पनि मलाई छुँदैन। तर अहिले चाहिँ मलाई भन्न जस्तै अहिले छ नि 100.4 ज्वरो छ भनेदेखि चाहिँ तत्काल चिकित्सकको सल्लाह लिनुहोस् भन्ने। अब मान्छे कस्तो छ भने 100.4 छ भन्ने यतिको चाहिँ म कोरोना पो भयो भने तर्सिने स्थिति छ, त्यो तर्सिनु परेन। त्यो होइन, त्यो मैले भने त्यसमा तर्सिनु पर्दैन। एन्टिभाइरस हामीसँग छैन, तर एन्टिभाइरस र कुनै भ्याक्सिन नभए पनि हामी अघि भने जस्तै फ्लू भाइरस हो, यसको चाहिँ माइल्ड सिम्टम्स हुन्छ 81%मा। 81%मा पनि माइल्ड सिम्टम्स छ, 19%मा मात्रै एकदम सिभियर देखिएको छ, क्रिटिकल कन्डिसनमा जाने पनि 4 to 5% मात्रै छ। त्यसमा पनि कोमोर्बिड फ्याक्टर्स भने जस्तै बिरामीको उमेर हुन्छ कि बिरामीको अरू कारणले धेरै काम गरे, अरू काम धेरै काम हुन्छ है। त्यही भएर 81%मा के छ भने सामान्य रुगाखोकी ज्वरो लाग्ने आएको हुनाले प्यारासिटामोल अब जस्तै हामी के भन्छौँ सिम्पटोमेटिक ट्रिटमेन्ट भन्छौँ। यदि बिरामीलाई ज्वरो आएको छ भने ज्वरोको सिरामोल दिन्छौँ होइन। भनेपछि अब यसो भनौँ मलाई जाँच्यो 100.4 ज्वरो देखियो, अब मैले के गर्नु पर्यो? स्वास्थ्य कर्मीको सल्लाह लिने भनेकै छ, यहाँसँगै सल्लाह मैले के गर्नु पर्यो? म तर्सिनु चाहिँ भएन पहिला सुरु, त्यसपछि अब अहिले हामी के भन्छौँ भने केस सर्भिलेन्स भनेर हामीले अहिले जस्तै अबले WHO ले भनेको छ कसरी चाहिँ केसलाई सर्भिलेन्स गर्ने। किनभने अहिले त हाम्रो सामान्य रुगाखोकी ज्वरो त सबैले लागिरहेको हुन्छ, सिजन पनि हो, हाम्रो सिजनै हो। अब यो यति भन्दैमा सबैजना नै कोरोना भनेर दौडिनु पनि त होइन नि त होइन। हो त्यही भएर चाहिँ के भन्छ हामी केस सर्भिलेन्स भन्छौँ। अहिले केस सर्भिलेन्स गर्दाखेरि चाहिँ 3-4 क्राइटेरिया हामी हेर्छौँ। जसरी सङ्क्रमित व्यक्ति कुनै दिन 2 हप्ता अथवा तत्काल, जसरी अहिले पहिला हामी चाइना भन्थ्यौँ किन त्यहाँ एपिसेन्टर्स भएको हुनाले चाइना भन्थ्यौँ, तर अहिले 90वटा देशमध्ये कतै जुन 90वटा भन्दा पनि अब जुन 4-5वटा एकदम हटस्पट देखिएको छ अहिले आजको दिनमा कुरा गर्दाखेरि इरान भनौँ, इटाली भनौँ होइन, कोरिया भनौँ, चाइना भनौँ, यो कुनै देशहरूमा भिजिटको हिस्ट्री छ कि छैन त? तत्काल यो 1-2 हप्ताभित्र अथवा तत्काल कुनै भ्रमण गर्नुभएको हिस्ट्री छ कि छैन? यदि उहाँ त्यहाँको भ्रमण गरेको हिस्ट्री छ, त्यसपछि उहाँ बिरामीलाई ज्वरो जुन अघि हामीले कुरा गऱ्यौँ आइरहेको छ, सास फेर्न अलिकति गाह्रो भइरहेको छ, ड्राई कफ आइरहेको छ भने हामी उहाँहरूलाई चाहिँ स्क्रिनिङमा राख्छौँ। प्रोबेबली यति भन्दैमा हामी यहीँ काठमाडौँ बसिरहेको छौँ र घरमा बस्दा यो नर्मल फ्लूको लागि भनेर हामी आत्तिहाल्नु पर्ने छैन। कोभिड हो भनेर चाहिँ हो त्यो कुराहरूमा क्राइटेरिया छ भने चाहिँ बल्ल अलिकति हामी चाहिँ अलिकति सतर्क हुनुपर्छ कोभिड हो कि होइन। अब आजको दिनमा पनि हामीले जस्तै एनपिएचएलको डेटा हेर्ने हिजो 400+ हामीले चाहिँ हामीले आइसोलेसन हामीले गरेका छौँ र यहाँको नेपाल सरकारबाट रेकर्ड आएको छ। त्यसमा जब लगभग अहिलेसम्म कोही पनि आइसोलेट पछि देखेको छैन भनेको छ होइन। तपाईँ हामी अब इभन इन्फोडेमिकको कुरा गरौँ, जब नेपाल सरकारले एनपिएचएलले अब हामी रियल टाइम पिसिआरबाट सुरु गर्दैछौँ कोभिड-19 को भन्दाखेरि फर्स्ट डे नै 50वटा किट सक्यो भनेर समाचारमा आएको थियो होइन। ती मान्छेहरू नै अब जुन जसमा एउटा पनि देखेको छैन हो, त्यसै यो मान्छेले एउटा त्रसित मात्रै भएको हो होइन। त्यही भएर अब दुईवटा कुरा, एउटा चाहिँ डाइरेक्ट डाक्टर साहबसँग सम्बन्धित नहुन सक्छ तर त्यसको पनि आन्सर चाहन्छु। अर्को चाहिँ डाइरेक्ट सम्बन्धित। पहिलो कुरा चाहिँ अब अहिले नोभल कोरोना भाइरस हामी कहाँ त छैन होइन, देखिया छैन नि। तर अब यो आउन सक्ने कहाँबाट भन्दा अघि हामीले भनिसक्यो त्यो देशहरूबाट ट्राभल गरेर कोही आइरहेछ अथवा हामी गएर आइरहेको छौँ भनेदेखि भयो। भनेपछि नेपाल सरकारले अहिले सीमा नाकामा होइन एकदम औपचारिक रूपमा स्वास्थ्य टोली राखेर होइन प्रक्रियागत रूपमा त्यसलाई मोनिटरिङ गरिरहेको छु भनेको छ एउटा। अर्को भनेको हाम्रो आउन सक्ने एयरपोर्ट्सहरू हो, एयरपोर्ट्सहरूमा स्क्रिनिङ गर्ने हामीले राखिरहेछौँ भनिसकेपछि यो काम नै गभर्मेन्टले प्रभावकारी रूपमा गर्न सक्यो भनेदेखि यसलाई रोक्नको लागि अथवा यसलाई नेपालभित्रिनलाई धेरै हदसम्म हुन्छ। अथवा हामी अहिले इन्डिया भनेपछि अलिकति तर्सित के भएको छ भने इन्डिया त ओपन बोर्डर छ, सरकारले त बोर्डरबाट मोनिटरिङ गर्छ, जाँदा नाका हुन्छ, त्यो खालको स्थिति बन्छ भनेर हामीले भने सरकारले जति पनि अहिले तयारीको कुराहरू गरिरहेको छ त्यो क्रमशः अरूमा जाउँला। मुख्य कुरा सीमा नाकामा चाहिँ हेल्थ डेस्क राख्ने र स्क्रिनिङ गर्ने र एयरपोर्टको स्क्रिनिङ, यसबाट हामी अलि ढुक्कै नै स्थिति छ नि सरकारले गरिरहेकोबाट। अब यसमा अब म चाहिँ अब पछिल्लो जुन घटनाक्रमहरू चाहिँ अलिकति विकसित भएको छ त्यसमा चाहिँ अलिकति सराहनीय गर्छ बल्ल सरकारको चाहिँ अलिकति बल्ल हामी अलिक सतर्क भएको हो कि WHO ले पनि हामी एकदम हाइली जोनमा रिस्क जोनमा छौँ भनेर भनिसक्यो। त्यसपछि नै हो सरकार अलिक एक्टिभ अहिले चाहिँ जुन अहिले तत्काल जुन अहिले देखिएको छ
अब आज हिजो पनि अब हाम्रो काठमाडौँमा पनि भेला गर्न नपाइने भनेको छ, होली खेल्दाखेरि चाहिँ कुनै कन्सर्टहरू गर्न नपाइने भनेको छ होइन। स्कुल कलेजले पनि अब छिटो 5 गतेभित्र जाँच सकौँ भनेको छ होइन। यो कुराहरू भने किनभने अघि यो हामीले के बुझ्नुपर्छ भने यो फ्लू भाइरस युजली चाहिँ के हुन्छ भने एरोसोल ट्रान्समिसन ड्रपलेट्स भन्छौँ हामी चाहिँ, सङ्क्रमणको जुन छिटा अथवा नेपालीमा एक्ज्याक्ट वर्ड त अब जुन हाँस्यो गर्दाखेरि जुन आउँछ ड्रप्सहरू छ त्योबाट नि अथवा बोल्दा थुक्दै निस्किने होइन। सङ्क्रमितहरूकोबाट सर्ने त्यहाँबाट हो होइन। एयरमा चाहिँ ट्राभल गर्दैन, एयरमा ट्राभल गर्दैन। तर यसो एरोसोल ट्रान्समिसन त्यही भएर हामी के भन्छौँ भने 3 फिटको डिस्टेन्स मेन्टेन गर्नु। स्निज गर्दाखेरि तपाईँको कति स्निज हुन्छ त, युजली फोर्सले स्निज। त्यही त अब यहाँ मैले अलिकति रोकेँ होइन। यो कस्तो खालको छ भने हाम्रो देशको अब आज भोलि संसदमा पनि त्यो के अरे विशेष प्रस्तावको कुरा भइरहेको छ होइन। कोर्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आदेश दियो सरकारलाई यसबाट बच्नको लागि के मेजरहरू गर्नु भन्यो होइन। त्यतिसम्म ठिकै छ, कोर्टले राम्रो गर्यो भनिरहेको। एउटा न्युज के आयो भन्दा अब कोर्टमा चाहिँ न्यायाधीश बस्ने ठाउँ र वकिलले बहस गर्ने ठाउँको डिस्टेन्स बढाउनु पर्यो भने कि मैले भन्न खोजेको त्यो न्यायाधीश बस्ने ठाउँ र वकिलले बहस गर्ने ठाउँमा 3 फिट 4 फिट जतिको डिस्टेन्स हुन्छ कि त्यो नर्मल कोर्टहरूमा नै होइन। अझ सुप्रिम कोर्टको त अझ राम्रै डिस्टेन्स त्यो मैले भने कोर्ट जस्तो जजहरू बस्ने ठाउँ पनि त्यसरी र वकिलहरूले बहस गर्ने ठाउँ पनि त्यो खालको त्रसित भएर टेबल सारासार जुन भइरहेछ त्यो मिसकन्सेप्सनकै कुरा गर्न खोजेँ कि मैले। र त्यसकारण अहिले बल्ल सरकारले जुन मेजर्सको हामी अहिले भर कुरा गरिरहेका थियौँ, सरकारले ल्याएको मेजर्सहरू विश्व स्वास्थ्य सङ्गठनले भनिसकेपछि हामी गरिरहेका छौँ। सरकारले झन्डै 150 जनालाई त आइसोलेसनमा राखेर सबै गरिओरिकन सुरक्षित रूपमा घर पनि फर्यो भने हामी सक्सेस नै छौँ होइन। हामी कहाँ देखियो। अनि अर्को सरकारको अब यहाँलाई पनि जानकारी होला तयारीको बारेमा हस्पिटल्सहरूलाई तयारी गरेर अवस्थामा राखिएको छ। यदि आउटब्रेक भइहाल्यो भने हामी कसरी जाने भने अब एउटा सुन्दैछु कार्यविधि पारित भएको छैन। यहाँलाई कति जानकारी छ सरकारको कार्यविधिको कुरा? तर सरकारको तयारीहरू हेर्दाखेरि चाहिँ मैले अघि पनि फेरि पनि दोहोऱ्याउँछु, त्यही सीमानाकाकोमा राम्रोसँग मोनिटरिङ र विमानस्थलहरूमा राम्रोसँग मोनिटरिङ गर्न सक्यो भनेदेखि चाहिँ देखियो। तर ओपन बोर्डरको जुन भने तर्सिने स्थिति छ नि, त्योबाट बस्नको लागि चाहिँ अब सरकारको अझ पहल गर्ने अथवा के हुन सक्छ? एकदम यसमा अब सबभन्दा अनेस्टी नै एकदम सबैबाट आफूबाट अनेस्टी चाहिन्छ। किन अहिले WHO ले भनेको छ, इक्जाम्पल हामी लिन सक्छौँ चाइनाको। ओके, किनभने हरेक कुरामा चाहिँ सरकारले पनि अनेस्टी, किन नम्बर अफ केसेस देख्यो भने लुकाउनु भएन। बिरामी आफूले पनि शङ्का लागेपछि जानु पर्यो र यो यसमा के अहिले चाहिँ एकदम मुक्त कण्ठले नै एकदम WHO ले चाइनाको गुणगान गाएको छ। जस्तै तपाईँ लेख्नु भने त वुहानमा लकडाउनै गरेको थियो नि त स्थिति होइन। वुहानमा लकडाउन गरेर इच एन्ड एभ्री डे त नम्बर अफ केसेसको चाहिँ सबै कुरा रेकर्ड भइरहेको, एभ्री डे प्रेस मिटबादेखि यो भइरहेछ है, यो भइरहेछ भने सबै जानकारी भइरहेको थियो होइन। त्यसरी हामीले पनि एउटा सतर्कता, किन हामी चाहिँ अलिकति त्रसित किन हुनुपर्छ भने जुन हाम्रो इन्डियामा लाखौँ हामी नेपालीहरू त शिक्षाको सिलसिलामा होस्, व्यापारको सिलसिलामा होस् होइन, कामको सिलसिलामा होस्, ओपन बोर्डर छ हामीलाई त होइन। एउटा हाम्रो सांस्कृतिक एउटा नजिकको हिसाबले त हामी ओहोरदोहोर गर्न हामीलाई त गाह्रो छैन होइन। र जुन अब हाम्रो जुन अब नेपाली दाजुभाइहरू जो दिदीबहिनीहरू उहाँ हुनुहुन्छ, अब दिल्लीमा जुन देखिएको छ 28-29 जना भनेर आइसोलेट भइसकेको छ नम्बर अफ केसेस। अब यति पनि अब उहाँहरूको जुन यस्तो छ कि फेरि हामी अलिकति डराउनु पर्ने, किनभने ओपन बोर्डर छ। यसमा चाहिँ के हुन्छ भने युजली 0 to 14 डेज हामी इन्क्युबेसन पिरियड भन्छौँ नि, त्यो भनिराख्दाखेरि 5 दिनसम्म बिरामीलाई सायद उहाँलाई इन्फेक्सन भए पनि ज्वरो नआउन सक्छ। किन दिल्लीबाट यहाँ आउँदा त 24 घन्टा कुरा हो होइन र। त्यो बसबाट आउनुभयो भने प्लेनबाट त एक अवस्था 1-2 घन्टा आइपुगिहालिन्छ होइन। भनेपछि सायद इन्फेक्टेड त्यतिखेर उहाँ हुनुहुन्थ्यो र देखिनु भएको छैन, इन्फेक्सन जुन सिम्टम्स नदेखेर ट्रान्समिट गर्नु भएको छ कि होइन। हो त्यसमा चाहिँ हामीले अलिकति चनाखो भनेपछि अब म दोस्रोमा आउँछु भन्दै थिएँ। यो चाहिँ सरकारले गरेको तयारी, नाकाबन्दी सिल गर्ने तयारीमा चाहिँ टेक्निकल्ली त यहाँले भन्नु ल, अरू खालकोमा चाहिँ मैले के भन्छ सरकारसँगै प्रश्न गर्नुपर्ने हुन्छ भने अब अर्को चाहिँ छ व्यक्ति सचेत हुने कुरा कि हजुर होइन। किनभने सरकारले गरेको तयारी, हाम्रो सरकारको क्षमता कति छ, के गर्न सक्छ, हामी सबै अवेर छौँ। उसले आफ्नो क्षमताले भ्याएसम्मको काम गरिरहेछ भने उसलाई गर्ने। तर दोस्रो चरणमा आइपुग्दाखेरि र मेजर भनेको त व्यक्ति नै हो। व्यक्तिको लागि हामी के भनिरहेछौँ भने भिडभाडमा नजानुहोस् होइन, अलिकति चाहिँ के भन्छ क्लिनिकल मास्कहरूको युजको कुरा गरिरहेका छौँ। पशुपन्छीहरूको संसर्गमा जाँदाखेरि अथवा उनीहरूसँग जाँदाखेरि सुरक्षित तरिकाले जाने अथवा चाहिँ जाँदै नजाने भनेका छौँ। अर्को हामीले खोक्ता हाच्छ्यौँ गर्दाखेरि चाहिँ अप्नाउनु पर्ने चाहिँ हातमुखले नछोप्नुहोस्, धुनुहोस् भनिरहेका छौँ नि। यो जति पनि कुरा अहिले हामी रेगुलर पब्लिकको लागि भनिरहेको छ, त मैले, तपाईँले, हामीले सबैले गर्नुपर्ने काम यति गऱ्यो भनेदेखि
चाहिँ हामी सुरक्षितै छौँ। एकदम। अब यसमा हामी यति युजली के हुन्छ भने यो फ्लू भाइरसहरूमा चाहिँ सर्ने भनेको नि अघि मैले भने जस्तै एरोसोल ट्रान्समिसन हो। मोस्टली भनेको प्रिभेन्सन भनेको चाहिँ त्यो भाइरससँग आफूलाई एक्सपोज नगराउने हो। फर्स्ट एन्ड फरमोस्ट यसको फर्मुला भनेको नै ओके होइन। त्यो भाइरससँग एक्सपोज नहुने बित्तिकै तपाईँले आफूलाई बचाइसक्नु भएको छ। अब हामीले गर्ने भनेको चाहिँ जुन एक्सपोजर हुने जुन जति पनि माध्यम छ त्यसलाई ब्रेकडाउन गर्ने हो आफैले पर्सनल्ली। ओके होइन। कि मैले अघि भने अनेस्टी आफूबाट सुरु गर्नु पऱ्यो होइन। सरकारले आफ्नो ठाउँमा अनेस्टी गर्नु पऱ्यो, नम्बर अफ केस के भइरहेछ, हामी के गरिरहेको छौँ, कस्तो तयारी छ, जहाँ स्वास्थ्य संस्थाहरूले कसरी काम गरिरहेछ आफ्नो अनेस्टी हुनु पऱ्यो। हामी अब स्वास्थ्य कर्मीहरूले आफ्नो तरिकाले गर्नु पऱ्यो र पब्लिकले पनि अनेस्टली चाहिँ आफूले गर्नुपर्छ होइन। अब यसमा म अघि हामीले भनिराख्दाखेरि सकेसम्म आफूबाट सुरु गरौँ। जस्तै बिरामीहरू कसैलाई घरमा सामान्य रुगाखोकी लागेको छ भने घरमै बसिदिनुहोस् होइन। अफिस स्कुल विद्यार्थी कलेजहरू कहाँ सकेसम्म छुट्टी लिनुहोस् 2-4 दिन। किनभने तपाईँको चाहिँ इभन म यहीँबाट हाम्रो अभिभावकहरूलाई पनि आग्रह गर्न चाहन्छु, आफ्नो बालबच्चाहरूलाई रुगाखोकी लागेछ, ज्वरो लागेछ, जस्तो लागेछ भने नपठाउनुहोस् स्कुल होइन। किनभने ओभरक्राउडिङ सिचुएसन जहाँ छ स्कुलहरू कलेजहरू होइन, जहाँ चाहिँ एउटा मास कम ग्यादरिङ हुन्छ त्यहाँनिर बच्चाले सपोज हाँच्छु गरिदिएला, ऊ त इन्फेक्टेड छ होला, अर्को बच्चा त थाहा हुँदैन। यसै पनि त इम्युन स्ट्याटस एडल्ट भन्दा त बच्चामा कम हुन्छ होइन, बुढा र बच्चाहरूमा कम हुन्छ। त्यही भएर सर्ने चान्स बढी हुन्छ। त्यही भएर मैले अघि कुरा भने अनेस्टी, मेरो घरमा मेरो बच्चाको आफ्नो घरमा कोही बच्चा बिरामी छ भने नपठाइदिनुहोस्, अनेस्ट हुनु पर्यो। अनेस्ट सेल्फ क्वारेन्टाइनबाट सुरु गर्नु पर्यो होइन। र कसैलाई ज्वरो आएको छ भने सामान्य रुगाखोकी ज्वरो लागेपछि आत्तिनु पर्दैन, मोनिटर गर्ने, टेम्परेचर मोनिटर गरौँ के कस्तो भइरहेछ, र प्यारासिटामोल खानुहोस्, झोलिलो पदार्थ खानुहोस्, रेस्ट गर्नुहोस् आफ्नो। अनि हामी कहाँ चाहिँ भाग्ने सम्मको टेन्डेन्सी देखियो कि अब मलाई 100+ आयो भन्ने बित्तिकै हो कि भनेर भाग्ने कि त्यो केही पनि होइन। त्यसलाई हामीले स्वास्थ्य कर्मीको सल्लाहमा बसेर मोनिटरिङ गऱ्यौँ भने त्यो सर्टेन डेजमा जान्छ हुँदैन भन्ने कुरालाई बुझ्नु पर्यो। एकदम पब्लिकले यही बुझ्नु पर्यो कि यो यसबाट त्रसित हुनु परेन, यो लागिहाल्यो भने नि मर्छ भन्ने चाहिँ त्यो एउटा गलत सोचाइ छ, त्योबाट पहिला बाहिर आउनु पर्यो होइन। र अर्को कुरा, यो एन्टिभाइरल छैन भन्दैमा केही पनि हुँदैन भनेर नहात्तिनु होला। सामान्य फ्लू भाइरसको सिम्टम्स आएको हुनाले प्यारासिटामोलले नै काम गर्छ। युजल्ली हाम्रो जुन बडीमा इम्युन सेल्सहरू छ होइन, हामी त मैले भने नि हामी लिटरली हजारौँ लाखौँ भाइरसले सराउन्ड गरिरहेका छौँ, धुलो कणहरू। तर किन त हामी सबै सधैँ चाहिँ सङ्क्रमित हुँदैनौँ, किन हाम्रो इम्युन सेल्स काम गरिरहेछ होइन। त्यही भएर अब जुन हाम्रो इम्युन सेल्सहरू छ सबै इम्युन चाहिँ काम गरेको हुनाले आत्तिनु पर्दैन होइन। त्यस्तो कोही छ भने घरमा आराम गर्ने, टेम्परेचर मोनिटर गर्ने, र कफ अथवा कुनै छ भने एन्टिस्टामिन अथवा कुनै कफको लागि गर्न सकिन्छ। र श्वास प्रश्वासमा गाह्रो भयो भने मात्रै चाहिँ तत्काल एउटा चाहिँ हस्पिटलमा एउटा स्वास्थ्य कर्मीसँग। अब तपाईँको अब नयाँ कुरा के आइरहेछ भन्दा इङ्ल्यान्डमा NHSले के गरिसक्यो भने यदि तपाईँलाई घरमा सङ्क्रमित जस्तो लाग्छ भने पनि तपाईँ हस्पिटल आउनु पर्दैन, भिडियो लिङ्कमा हामी चाहिँ डक्टरसँग देखाउनुहोस् भनेको छ। ओके, कम्युनिकेट गर्नु। किनभने त्यो बिरामी त आफ्नो घरबाट हस्पिटल जाँदा त हस्पिटलमा त 100 व्यक्ति त त्यहाँ जम्मा भएर बसिरहेको हुन्छ, बाटोमा कठाउँमा उसले सङ्क्रमित गर्ने चान्स हुन्छ, ह्युमन टु ह्युमन ट्रान्समिसन होइन। त्यहाँ भित्र गएर फेरि कतिजनालाई गर्न सक्ने हुन्छ, अरू बिरामी हुनसक्छ। त्यही कुराले ह्युमन टु ह्युमन ट्रान्समिसन देखिसकेको हुनाले चाहिँ सकेसम्म अहिले हेर्नुभयो भने NHSले इङ्ल्यान्डले भनिसकेको छ, यदि कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने हामीले व्यवस्था गरेका छौँ, भिडियो लिङ्कबाट हामी आइसोलेसन गर्छौँ ओके होइन। त्यो भन्नको मतलब के भने चाहिँ जसरी यो ब्याटबाट प्रोडक्ट ओरिजिन भए पनि, एनिमलबाट ओरिजिन भए पनि इन्टरमिडिएट होस्ट केही न केही छ, तर डेफिनेट होस्ट हामी चाहिँ ह्युमन भएको छौँ, मानव जुन भएको छ, र ह्युमन टु ह्युमन ट्रान्समिसन देखिएको छ होइन। जसरी अहिले जुन अब घटनाक्रमहरू हेर्दाखेरि मैले अघि भने इन्डियामा पनि उहाँहरू इटालीबाट घुमेर आउनुभएको देखिएको छ। इटालीबाट 2-4 जना घुमेर आउनुभयो, त्यो परिवारमा 5 जनालाई फेरि सङ्क्रमित भएको छ होइन। त्यसरी ह्युमन टु ह्युमन ट्रान्समिसन चाहिँ कसरी चाहिँ यदि इटालीबाट घुमेर आउनु भएकोले आफूलाई चाहिँ अनेस्ट राखेर क्वारेन्टाइनमा अथवा केही गरिदिएको त्यो चेकमा अथवा गरेको भएदेखि फ्यामिलीको अरू मान्छेलाई सर्दैन थियो एकदम अभियसली। जस्तै हाम्रो जुन अहिले 150 जना जुन हामीले चाहेको हाम्रो जुन उहाँहरू दाजुभाइहरू आउनुभयो नि, उहाँहरूको केसमा त्यही भएको हो नि त। 14 दिनसम्म अनेस्ट भएर क्वारेन्टाइनमा बस्नु भयो, उहाँहरूलाई पनि आफू एउटा ढुक्क निर्धक हुनुभयो, केही भएको छैन, र उहाँको परिवार निर्धक भयो हुनुभयो नि त, केही भएको छैन। हो त्यस्तै अहिले कन्टेक्समा त्यही हुन्थ्यो। यदि उहाँ इटालीबाट घुमेर आउनुभएको बिरामीहरूले मलाई ज्वरो आस्तो लागिरहेछ, म क्वारेन्टाइनमा बस्छु भनेको भए अरू हुन्थेन कि। हो त्यही भएर नै हामीले चाहेको चाहिँ अनेस्टी यसमा चाहिँ
कसैले पनि केस किनभने अब ग्लोबल पेन्डेमिकको सिचुएसन त नबनिहालौँ तर 90वटा देश भनेको चाहिँ चान्चिने कुरा होइन नि त। अब चाइनामा पनि अलिकति अब रेट चाहिँ घट्दै गएको छ भन्ने पनि इन्फर्मेसनहरू आइरहेको छ होइन, त्यहाँ अलि अब तर देश फैलिने क्रम चाहिँ बढिरहेको छ होइन। अब यो थप देशहरूमा जान नदिनको लागि पनि अथवा थप नफैलेर अब सिद्धियो भन्नको लागि अथवा यसलाई घटाउँदै ल्याउनको लागि पनि सम्पूर्ण देशहरूले गर्नुपर्ने भनेको अहिले हामीले छलफल गरिरहेको जस्तै व्यक्तिगत अनेस्टी र सरकारले गर्ने कामहरू जुन छ चेक जाँचदेखि लिएर क्वारेन्टाइनको कुराहरू यो नै हो अथवा अरू के हुन सक्छ? यसबाट त हामी एकदम गुड इक्जाम्पल चाइना जुन वुहानको केस देखिन्छ हामी चाहिँ अहिले चाहिँ चाइनाले एक लेभलमा उसलाई गाह्रो भएको थियो तर आज हेर्नु हो भने जापानलाई सहयोग गरिरहेछ, इरानमा त मेडिकल टिम चाइनाले पठाइरहेछ होइन। भनेपछि एउटा एक्सपर्टिज हिसाबमा त चाइना आइसक्यो नि त। अहिले चाहिँ अब मैले भने अस्ति WHO को डाइरेक्टरले पनि भनिसकेको छ होइन कि चाइनाले जुन गरेको छ त्यो एकदम सराहनीय छ र त्यसलाई नै फलो गरौँ भनेको छ होइन। जसरी जुन वुहान सिटी नै 1.5 करोड जनसङ्ख्याको लकडाउन गरेको छ पुरै गुना, मैले भनेको हामीले खास कन्सटेन्ट गर्ने त्यसलाई कसरी भाइरस क्लोज गर्ने हो। अहिले WHO डराउनु कारण के भन्दा चाहिँ त्यो विन्डोबाट चाहिँ भाइरस पास भयो, वुहानसम्म थियो पहिला क्लोजमा राखिएको थियो तर त्यो विन्डोबाट 8,000 किलोमिटरसम्म टाढा इरानमा होइन, इटालीमा देखिएछ नि त हो, अमेरिकामा क्यालिफोर्नियामा होइन। अब आज तपाईँको 59+ त युजमा आइसकेको छ होइन। त्यो भनेको चाहिँ झ्यालबाट फुस्कियो भनेर चाहिँ अहिले विन्डो कन्सटेन्ट भइरहेछ होइन। हो त्यही भएर नै सबैले गर्नुपर्ने काम नै चाहिँ आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ सबैले लकडाउन गर्नुपर्छ भनेको हरेक कन्ट्रीले होइन। त्यसरी युजली चाहिँ फ्लू भाइरस हो डिसेम्बर टु अप्रिलसम्म चाहिँ होप गरौँ किनभने यो चाहिँ नयाँ स्ट्रेन भयो त्यही भएर हामीले अझै भन्न सकिँदैन। तर पुरानो भाइरसको जुन प्याटर्नहरू हेर्ने हो भने होइन त्यो भाइरसको प्याटर्नहरू युजली फ्लू भाइरसको चाहिँ विन्टर सिजनमा चाहिँ पिक हुन्छ, विन्टर सिजनपछि बिस्तारै चाहिँ यो प्लेटो फर्म गरेपछि डिक्लाइन हुन्छ। अनि यो अरब कन्ट्रीहरूमा कसरी फैल्यो भन्ने क्वेसन छ। हो अहिले जुन आएको त्यही अब मिथ पनि आइरहेछ कि गर्मी हुने बित्तिकै हुँदैन भन्ने, यो कुरा चाहिँ त्यही भने सरासर एकदम मिथमै भनिन्छ किनभने हामीलाई त थाहै छैन नि त। यो त नोभल कोरोना भनेको छौँ, कोभिड-19 भनेको छौँ, बल्ल आएको छ, यसको प्याटर्न हामीलाई थाहै छैन। त्यही भएर हामीले त अहिले वेट एन्ड सी प्याटर्न हेर्ने हो भने रिसर्च गर्दै जाँदा यसको प्याटर्न चाहिँ गर्मीमा पनि हुन सक्ने भन्ने पनि आउन सक्छ। त्यो त आजको दिन हामी भन्न सक्दैनौँ, यो रिसर्चकै किनभने हामी त अब एभिडेन्स बेस्ड मेडिसिन प्र्याक्टिस गरिरहेको छौँ 21st सेन्चुरीमा। हामी चाहिँ एभ्रिथिङ हेज एभिडेन्स हुनैपर्छ होइन, रेको भरमा त हामी भन्न सक्दैनौँ। र अहिलेको केसमा हेऱ्यो भने कोभिड-19 को केसमा चाहिँ नोभल कोरोना भएको जुन भनेको थियौँ त्यही भएर अहिले प्याटर्न हेर्ने हो। जस्तो मैले तपाईँलाई अघि भने नि त जुन 81% भनेको थिएँ मैले 77,000 को डेटा मैले दिएँ, 77,000 जुन चाइनामा देखिएको थियो त्यसकोसम्म चाहिँ एउटा चाहिँ ल्यान्सेट जर्नलमा चाहिँ पब्लिकेसन भइसकेको छ। CCDC चाइनिज CDCले चाहिँ पब्लिस गरेको डेटा हो। त्यसले त्योको आधारमा हामीले बोलिरहेको छौँ 81% माइल्ड होइन। यो हामीले कुनै हल्लाको भरमा भनेको छौँ 81% डेटाले बोलिरहेको छ होइन। त्यसरी नै अहिलेको केसमा पनि जाडोमा युजली हुने हो भाइरसको प्याटर्नहरू चाहिँ। अहिले जाडोमा सायद आशा गरौँ गर्मी लागेपछि कम हुन्छ भन्ने चाहिँ हामी वेट एन्ड सी। अब हामी पछि फेरि गर्मी लागेपछि फेरि यो सम्वाद गर्न सकिन्छ देखियो भने के हो भनेर चाहिँ। अब अहिले नै चाहिँ हामी चाहिँ यो गर्मी आउने बित्तिकै सकिहाल्छ भन्ने चाहिँ भन्ने होइन। र त्यो भनिराख्दा फेरि प्यानिक चाहिँ हुनु पर्दैन है फेरि होइन। यो काठमाडौँको एउटा ठुलो जनसङ्ख्या त म अब तराई जान्छु, घर गाउँतिर माइग्रेट गर्छु, बरु 1 महिना भयो भने बिदा लिन्छु, 15 दिन भयो भने बिदा जान्छु, अझ बच्चाहरूको सेसन ब्रेक हुँदैछ, बच्चाहरूको छुट्टी नै हुने बेला अब म लिएर गाउँ जान्छु भनिरहेको छ कि यो खालको स्थिति छ कि। त्यही भएर प्यानिक चाहिँ हुनु पर्दैन तर सतर्कता चाहिँ अपनाऊ, आफ्नोबाट सुरु हुन्छ सतर्कता अपनाउनुमा होइन। सरकारको आफ्नो ठाउँमा रोल होला होइन, कम्युनिटीको आफ्नो ठाउँमा रोल होला र सरकारले चालिरहेको कदमलाई सहयोग पनि गरौँ एकदम सहयोग। किन सरकारले सबै कुरा गर्न सक्दैन, सरकार भनेको एउटा माध्यम हो हामीलाई गर्ने होइन। एउटा चाहिँ सरकारलाई चाहिँ हामीले चाहिँ पोजिटिभ वेमा सहयोग गरौँ होइन। र जुन मैले भने नि अब जुन पछिल्लो घटनाक्रम चाहिँ एकदम राम्रो एकदम सराहनीय छ, यो यसरी नै गर्ने हो होइन। यसमा चाहिँ हामीले सरकारलाई सहयोग गरौँ। अब अलिकति सरकारको तयारीको बारेमा हस्पिटलहरू तयार छ भनिरहेको छ सरकारले होइन। हामी कुन खालको तयारी मेडिकल तर्फबाट गर्दाखेरि चाहिँ यसको लागि अहिलेको अवस्थामा भन्नुपर्दा गर्नुपर्ने तयारी कस्तो हुनसक्छ जसलाई हामी गभर्मेन्टलाई पनि सपोर्ट हुन्छ अथवा इन्फर्मेटिभ पनि हुनसक्छ? अब यसमा अभियसली तपाईँको चाहिँ रिसोर्सले त सबभन्दा पहिला रोल प्ले गरिहाल्छ होइन। अब आजको दिनमा हामी वुहानको जस्तै रातारात 10 दिनमा हस्पिटल बनाउँछु भनेर हामी सक्दैनौँ। त्यो त हाम्रो ग्राउन्ड रियालिटी त्यो पनि बुझ्नुपर्छ होइन। सरकारले तयारी गर्दैछ भन्दैमा फेरि सबै कुरा हामीसँग छ भन्ने पनि होइन। हामी के ग्राउन्ड रियालिटी के बुझौँ भन्दा चाहिँ सिम्पल सर्जिकल मास्क हाम्रो देशमा हुँदैन
बन्दैन। बन्दैन अहँ, होइन। त्यो त हामी ल्याउने भनेको त चाइनाबाट त्यो रोल ल्याएर यहाँ खालि इलास्टिक हाल्ने मात्रै हो। इट्स अ फ्याक्ट नि, इट्स अ ग्राउन्ड रियालिटी होइन। अब सरकारले तयारी हो, कस्तो तयारी? अब राता अब तपाईँले हेर्नु भने 12वटा त 12-13वटा त वुहानमा त हस्पिटलै बनाएको छ 10 दिनमा होइन। उसको क्षमता थियो, बनायो। हजारौँ भेन्टिलेटर छ होइन। एकदम एकदम तपाईँ नेपालको कन्टेक्समा हेर्नु भने 5वटा 6वटा भेन्टिलेटर हस्पिटलमा हुन्न अहिले। एउटा लिमिटेड हुन्छ भनौँ न, भेन्टिलेटर भनेको छैन युजुअली। यसमा चाहिँ के हो भने जुन सिभियर केसेसमा गएको छ 19% केसेसमा चाहिँ पछि गएर चाहिँ न्युमोनिया, लो रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएपछि न्युमोनियामा जब देखिन थाल्छ पेसेन्टलाई चाहिँ लङ्सलाई अब चलाउनु पर्ने हुन्छ। चलाउनु भनेको त भेन्टिलेटर हो, आइसियु सेटअप हो। त्यो कुराहरूमा चाहिँ हामी चाहिँ अलिकति रिसोर्सले गर्दाखेरि सबै कुराहरूमा हाम्रो आफ्नो एउटा बाध्यता छ होइन। तर त्यही भनिराख्दा एउटा जुन लेभलमा यदि हामीले सामान्य गर्न सक्यो भने होइन। अब जस्तै अहिले मैले एउटा कुरा उठाउन चाहेँ, जुन हिसाबमा मार्केटमा प्यानिक भइरहेछ यो मास्कलाई दौडादौड होइन, सेनिटाइजरको लागि एउटा छैन भन्ने कुराहरूमा होइन। यो कुराहरूमा चाहिँ अलिकति हामी मिथमै छौँ होइन। यसरी तपाईँहरू सबैले अब हिजो आज ग्रोसरीहरू सायद म्याक्सिमम यो ऱ्याक खाली भइरहेछ भन्ने कुराहरू भएको छ। औषधि, ग्रोसरी, सेनिटाइजर, अकाइन्ड औषधि, सेनिटाइजर अनि त्यस मास्क, हजुर यसको त आतङ्क भइसक्यो कि बजारमा। यो मैले भने नि यो एकदम ननसेन्स कुरा। मलाई एउटा अब त्यो कस्तो भने मूर्ख प्रश्न भनौँ अथवा जसरी होस्, मैले सेनिटाइजर पनि पाइनँ, मास्क पनि पाइनँ, म प्यानिक हुनुपर्छ? पर्दैन। मैले भने साबुन त छ नि त तपाईँसँग। सबभन्दा 1 नम्बर काम त साबुन पानीले हात धुनुस् भनिरहेको छौँ नि। साबुन पानीले 20 सेकेन्ड हात धुनुहोस्, नम्बर 1। ओके। सेनिटाइजर भन्दाखेरि मान्छेले फेरि भ्रम नहोस् कि मैले सेनिटाइजर जो गरेको छु सबै धुनु पर्दैन भने त्यो होइन। सेनिटाइजर हामीले किनभने सबै ठाउँमा साबुन पानीले हात धुन सम्भव नहुन सक्छ। ओके। तपाईँ अफिसबाट बाटोमा कहीँ जानुभएको छ, रेस्टुरेन्टमा खाना जानुभयो अथवा कहीँ कमन पब्लिक टोइलेट युज गर्नुभयो, साबुन पानीले हात धुन नसक्नुभयो भने, किनभने यो जुन सङ्क्रमण छ पब्लिकमा कसैले हाँच्छु गर्यो, त्यो हाँच्छु गरेर त्यो उसले त्यो हात त टिस्यु पेपर युज गरेन, हात युज गर्यो, हाँछीमा त उसको त जुन सङ्क्रमित ड्रपलेट्स त आएको छ। त्यसमा कति समय बस्छ त्यो? यसमा रियल टाइममा हामीले 30 मिनट 80 सेकेन्ड भन्न सक्दैनौँ। तर हाम्रो के भन्छौँ भने युजली भाइरस चाहिँ फ्रेक्सन अफ सेकेन्ड भन्छौँ, अथवा एउटा टाइमलाइन त छैन, 10 मिनट्स एउटा हुन्छ होइन। त्यो छोटो समय भनौँ न, छोटो समयलाई चाहिँ हुन्छ होइन। अब म त्यही क्वेसन गर्दै थिएँ, सेनिटाइजर र मास्क पाइनँ मैले। हजुर, अब त्यही मैले कुराहरू अब मैले भने नि साबुन पानीले हात धुनु पहिलो कुरा। अघि मैले के भने सेनिटाइजर लगायो भन्दैमा तपाईँहरूले चाहिँ हामी चाहिँ त्यो भ्रम नपरौँ कि हामी चाहिँ एकदम सेफ छौँ भनेर। सेनिटाइजरमा के हुन्छ, एल्कोहल जेल बेस हुन्छ, त्यसले तपाईँ लगाउनुहुन्छ, लगाएपछि धुवा धुलोमा हिँड्नुहुन्छ, टाँसिन्छ, त्यसले त झन् एक लेयर बनाइसकेको हुन्छ। ओके। सेनिटाइजर भएको कारणले झन् टाँसिने भयो, ड्राई ह्यान्ड भन्दा त्यसमा टाँसिने सम्भावना बढी। त्यही भएर रिपिटेडली ह्यान्ड वास भनेको सेनिटाइजर भनेको त एउटा केही नपाएको एउटा अप्सन मात्रै हो। भनेपछि हामीले सेनिटाइजर पाएनौँ भनेर प्यानिक हुनुभन्दा बरु साबुन पानीले सकेसम्म नियमित हात धुने होइन, त्यो काम नै गर्न सक्यो भने सेनिटाइजरतर्फ त्यति धेरै तनाव लिनै पर्दैन। सेनिटाइजर कतिखेरको लागि भने इमर्जेन्सीको लागि, मैले जाँदा जाँदै कहीँ छिरेँ होइन, टोइलेट युज गरेँ, के गरेँ, त्यहाँ साबुन रहन्छ भने चाहिँ सेनिटाइजर एउटा किन अब पब्लिक टोइलेटमा तपाईँको डोर नब मेन युजली भनेको चाहिँ यो हामी इनएनिमेट अब्जेक्ट भन्छौँ, जुन चाहिँ नन लिभिङ थिङ तर एक्सपोजर हुने ठाउँ, पब्लिक ठाउँ, त्यसलाई चाहिँ इनएनिमेट अब्जेक्ट भन्यो। त्यो ठाउँ जस्तै तपाईँ म यो पब्लिक यदि टेबल हो भने कोही कसै सङ्क्रमित मान्छे ल्याएर हाँच्छु गरेछ, तपाईँ म कुरा गर्दा गर्दा हामी यो चलायौँ टेबलमा र अननोइङली मैले फेरि मुखमा लगेँ भनेपछि यो सङ्क्रमित मेरो हातमा गयो, हातबाट मेरो चाहिँ यो चाहिँ रेस्पिरेटरी ट्र्याकमा हुने भाइरस भएको हुनाले चाहिँ श्वास प्रश्वासबाट मैले निलेँ। र त्यो भाइरस चाहिँ के हुन्छ भने हामी के भन्छौँ भने यो भाइरस भन्ने जीवाणु भनेको चाहिँ प्यारासाइट्स हो, यसलाई लिभिङ थिङ चाहिन्छ होस्ट मल्टिप्लाई हुनलाई। यो कुरा हामीले एकदम बुझ्नु जरुरी छ होइन। आरएनए भाइरस भनेको चाहिँ के भन्दा चाहिँ युजली तपाईँको यहाँ इनएनिमेट अब्जेक्ट भयो, तपाईँको जबसम्म रेस्पिरेटरी ट्र्याकमा उसले पाउँदैन सर्टन टाइमपछि ऊ आफै मर्छ होइन। त्यही भएर चाहिँ अब त्यही भएर यो अब मैले छोएँ, तर अननोइङली मैले नहालुँ भनेर यदि काहीँ पब्लिक टोइलेटमा अथवा टेबलमा छोएपछि म सेनिटाइजर युज गर्छु, ताकि भएको हातमा भएको चाहिँ कीटाणु मरोस् र मैले हात चलाउँदाखेरि अथवा नाकमा लाग्दाखेरि, नाकमुखमा लाग्दाखेरि नजाओस् भाइरस। ओके। अर्को अब हामी अन्तिममा अर्को प्यानिक भएर हामी औषधि पनि टन्न टन्न किनेर घरमा राख्न थालेछौँ। हजुर हजुर, त्यसको आवश्यकता छैन। यसमा मैले भने यसमा अहिलेसम्म हामी एक त एन्टिभाइरल्स पनि छैन, ट्रायलको उसमा छ, र भ्याक्सिन पनि हामीसँग कुनै पनि छैन, र हामी अहिले सामान्य युज गर्ने भनेको प्यारासिटामोल हो।
प्यारासिटामोललाई किनेर राख्नुपर्ने जरुरी छैन र नेपाल सरकारले पनि अब जुन अहिले नेपालमा इन्डियाबाट आउने कुरामा ब्यान गर्ने कुरा भइरहेको थियो त्यो कुराहरू पनि सायद अब सरकारको कुरा भइसकेको छ ब्यान हुँदैन त्यो होइन किनभने अति आवश्यक कुराहरूमा त्यही भएर मैले भनेको हामीले झन् प्यानिक सिचुएसनलाई बढावा दिइरहेछौँ ओके भनेपछि म सुरुकै क्वेसनमा आइपुगेँ हामी प्यानिक धेर भइरहेछौँ प्यानिक हुन आवश्यकै छैन सचेत भयौँ र भनिएका केही आनी बानी हाम्रा जनी पनि छन् गर्ने त्यसमा हामीले केही सुधार ल्यायौँ भनेदेखि हामी ढुक्क भएर हिँड्न सक्छौँ एकदमै सिम्पल इक्जाम्पल 2015 जुन नाकाबन्दी कुरा भन्यौँ पृथ्वीको मान्छेले पेट्रोल रातारात राखेर ड्रम गरेर त्यही नै सिचुएसन हो अहिले त्यो राख्नै पर्नेवाला केही छैन होइन तपाईँलाई औषधि त तपाईँ त बिहान बेलुका त भात खास त खाने होइन होइन पेट्रोल पो तपाईँ चाहिन्थ्यो होला औषधि त सडन एउटा 1-2 स्ट्रिप राखेर त पुग्छ पुग्छ त्यही पनि भवितव्य भनेको 1-2 स्ट्रिप त हामी फर्स्ट एड बक्समा सबै राखिरहेको हुन्छ होइन त्यही भएर यसमा चाहिँ प्यानिक हुनुपर्ने छैन बेकार त्यो प्यानिक भएर अब जसरी अब तपाईँको त सिङ्गापुरमा त प्रधानमन्त्रीले भन्नु पऱ्यो कि नुडल्स र राइस हामीसँग इनफ छ नकिन्नु भनेर होइन त्यसरी चाहिँ भनेको एक किसिमको माहौल प्यानिक आइरहेको छ नि त अहिले अहिले ग्रोसरीमा तपाईँको मैले सुने इभन नुन छैन अरे यो भनेको किनभने होला तपाईँसँग कोही एउटा सर्टन ग्रुपसँग होला साधन स्रोत होला र स्टक गर्नु होला तर सबैजना हामी त्यो लेभलको त छैनौँ नि त नेपालीहरू त छैन डे टु डे किन्नु पनि छ नि त त्यो पनि छ नि त हो मानवताको आधारमा त्यो पनि त हेरिदिनु पऱ्यो नि त होइन त्यही भएर सबैलाई एउटा सिचुएसन प्यानिक नहोस् किनभने हामी एकदम वान अफ द पुअरेस्ट कन्ट्रीमा पर्छौँ लो इन्कम सोर्स कन्ट्री भनेको चाहिँ सडन 10%ले होला स्टक राख्न सक्ला तर अरूको त हेर्नु पऱ्यो नि हामीले त होइन त्यही भएर चाहिँ प्यानिक नगरिदिनुहोस् होइन अर्को मैले भन्न चाहेको चाहिँ एकदम प्यानिक देखेको चाहिँ जुन अहिले मास्कको कुरा आइरहेछ यो मास्कको कुरा एकदम प्यानिक यो चाहिने कुरा होइन यो सडन 5-10 रुपियाँमा पाइने मास्क अहिले मैले सुनेको 200 रुपियाँसम्म परिरहेको छ जेनरल मास्कको कुराहरू यो कुराहरूको यो पनि एकदम नचाहिने कुरा हो होइन किनभने हामीले भनेको अघि भन्यौँ यो जुन सर्जिकल मास्क बजारमा आएको छ यो चाहिँ 3 प्लाई मास्कहरू छ यो चाहिँ सर्जिकल्ली हामी चाहिँ मेडिकल फिल्डमा चाहिँ जो सपोज सर्जनले सर्जरी गर्दाखेरि सङ्क्रमित बिरामीले नसरोस् युज गर्दाखेरि नगरोस् अथवा कुनै घाउहरू सफा गर्दाखेरि सङ्क्रमित किन घाउ खुला भएको हुन्छ नसरोस् भनेर चाहिँ युज गर्नलाई एउटा सर्जिकल मास्कहरू मेडिकल मास्कहरू भनेको छ होइन अब यसमा तपाईँको कोरोना भाइरस जुन COVID-19 को लागि चाहिँ तपाईँलाई चाहिँ यो सर्जिकल मास्क लगाएर सबै कुरा नै म प्रोटेक्ट भयो भने चाहिँ गलत भ्रम हो फेरि होइन यसले केही पनि गर्नेवाला छैन होइन यो के हो भने सर्जिकल मास्कको जुन मैले भने सबभन्दा पहिला हामीले के बुझ्नु जुन जीवाणु छ 0.3 माइक्रोनभन्दा सानो जीवाणु होइन माइक्रोस्कोपमा देखिन लाइट माइक्रोस्कोप चाहिन्छ इलेक्ट्रोन माइक्रोस्कोप चाहिन्छ यसलाई होइन त्यो सानो जीवाणु भएको हुनाले त्यो जीवाणुहरू रोक्नलाई चाहिँ जुन धुलोको कणहरू जुन रोकिने जुन सर्जिकल मास्क छ त्यसले काम गर्दैन किन त्यो कणभन्दा सानो छ र अर्को कुरा तपाईँले मास्क लाउँदाखेरि साइडबाट खुल्ला भएको हुन्छ माथिबाट खुल्ला भएको हुन्छ चिनबाट खुल्ला भएको हुन्छ इनप्रपरली लाउनु भएको भने त झन् तपाईँले त त्यो भाइरस अथवा जुन जीवाणु छ त्यसले तपाईँलाई झन् मुख नाकमा सजिलो बनाएर राखिदिनु भएको छ होइन फेरि हामीहरू फेरि हामी यो एकदम देखिहाल्छौँ मास्क लिएपछि जबसम्म मैलो कालो हुन्छ तबसम्म फाल्दैनौँ त्यो पनि एउटा त्यो रङ कन्सेप्ट त्यो युज गर्ने हो किनभने वन्स एकचोटि भिजेपछि त्यो फालिहाल्नुपर्छ मास्क भन्ने कुरा चाहिँ किनभने यो डिस्पोजेबल हो त्यो मास्कको कुरालाई पनि लिएर धेरै प्यानिक अनि त्यो मास्क भनेको त लगाउने होइन मैले भने नि आफूलाई सकेसम्म भिडभाडमा नलानुहोस् यदि कोही सङ्क्रमित हुनुहुन्छ भने मलाउनुहोस् ताकि आफ्नो जुन ड्रपलेट्स अरूलाई नजाओस् सङ्क्रमित हुनुहुन्छ अहिले चाहिने भनेको त बरु जो स्वास्थ्यकर्मी हुनुहुन्छ डे टु डे जो चाहिँ बिरामीसँग नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिरहेको छ अहिले होइन त्यसरी प्यानिक भएर किनेर बेकार भोलि पर्सि तपाईँ बिरामी भएर हस्पिटल जाँदाखेरि तपाईँलाई हेर्ने डक्टर स्वास्थ्यकर्मीहरूलाई चाहिँ बरु नपाउनु गाह्रो होला फेरि होइन त्यो सिचुएसनमा किनभने इभन अब सर्जिकल सोसाइटी युएसएमा त ट्विट आइसक्यो अनि यी पनि हिजो भर्खर मिटिङ बस्छ सर्जिकल सोसाइटी डक्टरहरूको उसले त भनि नै सक्यो हामी नै बरु जोखिममा छौँ भन्ने खालको कुरा गरिसक्यो त्यस कारण त्यसै अन्तमा कहाँ जाउँ भने यो सबै चिज हामीले कुरा गरिहाल्यौँ यो सबैबाट इन्फर्मेसन पाउनु नै भयो होला सबैजनाले प्यानिक नहुनुहोस् सतर्क हुनुहोस् र स्टक नगर्नुहोस् होइन मास्कको औषधिको यस्तो स्टक गरेर पनि केही हुनेवाला छैन र अर्को यो लागेर मरिँदैन होइन यो एउटा फ्लू हो यसलाई रेगुलर फ्लू जसरी चाहिँ सिटामोलहरू प्रायः जे हो स्वास्थ्यकर्मीको सल्लाहमा बस्यो भने यो सजिलै क्योर पनि हुन्छ र मुख्य कुरा हामी कहाँ अहिलेसम्म आएको छैन हो त्यस कारण नतर्स्यौँ यसमा नतर्स्यौँ होइन र आएको छैन भन्दैमा हामी नेग्लिजेन्स व्यवस्था नगरौँ किनभने हामी एउटा ओपन बोर्डर सिचुएसन दुइटै छिमेकी मुलुकमा एकदम चाइनामा त झन् इपिसेन्टर नै भएको र यताबाट
जुन पपुलेसन ग्रोथ जुन ह्युज पपुलेसन इन्डियामा भएको छ त्यसको इम्प्याक्ट पनि हामीलाई पर्न सक्छ होइन त्यो अब देखिन सक्छ भनेर चाहिँ सतर्क चाहिँ हौँ आफ्नो ठाउँबाट सतर्क चाहिँ हौँ तर प्यानिक नहौँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुर